दर्शकबिन नमस्कार। रिपोर्टर्स संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपानी। अब हामीले देशलाई विकास र समृद्धिको यात्रामा सुरु गर्नुपर्छ। देश अन्यायको बन्दी बन्नुहुन्न। देशमा सुशासन शान्ति सहितको जुन खालको संविधान छ त्यसलाई प्रत्याभूत गरेर नेपाली जनता त्यहाँ दुःखमा रुलमुलिरहेका, दुःख पीडामा छटपटिरहेका नेपाली जनताले एउटा समृद्धिको साहस फेर्नुपर्छ भन्ने अभियानमा छौँ। यो कार्यक्रममा हामीले विशेष गरेर युवा नेतृत्वलाई ल्याएर युवा नेतृत्वको भिजनबारे हामी विशेष रूपमा चर्चा गर्दछौँ। आज यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बीचमा जसपाका युवा नेता राजीव झा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। राजीव झा, तपाईले कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। जसपा अहिले कहाँ छ, के गरिरहेछ, यहीँबाट सुरु गरे। जसपा त आफ्नो मिसनमा लागेकै हो। जसपाका निर्माण नै भएको थियो यहाँ यो देशमा रहेको शोषित, पीडित, उपेक्षित थारू मधेसीहरूको हक अधिकारलाई तपाईँको यो देशमा सुनिश्चित गराउनलाई, यो देशमा सम्मानको साथ पुरै नेपालीले सम्मानको साथ बस्न पाउन् भन्ने उद्देश्यका साथ जसपाको निर्माण भएको छ र त्यही उद्देश्य अनुरूप जसपा आफ्नो अभियानमा लागेको हो। जसपा एउटा अभियान हो, जसपा मात्र पार्टी होइन, त्यो अभियान हो र अभियानमै लागेको छ। जुन खालको जसपाले चाहिँ सङ्घर्ष नगरेको होइन, विभिन्न खालका सङ्घर्षहरूबाट यहाँ आएको छ। मधेसी जनताको एउटा विश्वास लिएर जसपाले यहाँ आएको छ। पछिल्लो समय मधेसका जनताहरू पनि चिडिएका छन्, जसपाप्रति विश्वास गर्न छोडेका छन्। किनकि नेताहरूले चाहिँ हामीबाट जुन खालको हामीलाई एउटा दिलाउँछन्, विश्वास दिलाएर जान्छन्, त्यो विश्वास नै घात गर्छन् भन्ने छ। त्यस्तो के हो यो? त्यस्तो केही छैन। पहिले त तपाईँको कुरामा म संशोधन गरौँ। जसपा मधेसको मात्र आवाज उठाएको होइन, जसपा समग्र नेपालको आवाज उठाउने पार्टी हो। जसपा राष्ट्रिय पार्टी हो। जसपा तपाईँको अहिले आएर कम्युनिस्ट विभाजन हुँदा चौथो नम्बरमा पुगेका छन् र जसपा तपाईँको दोस्रो नम्बरको पार्टी हो। यो कम्युनिस्टको भित्र आफ्नै भित्र पद लोलुपताको कारणले, किचलोको कारणले, प्रधानमन्त्री बन्नेको कारणले, तपाईँको के भन्छ अध्यक्ष बन्नको कारणले त्यो छिन्न भिन्न भएको अवस्थामा त्यो चौथो अवस्थामा पुग्या हो। राष्ट्रिय पार्टी हो जसपा। जसपा पुरै देशको कुरा गर्छ, तपाईँको थारूको कुरा गर्छ, मुस्लिमको कुरा गर्छ, दलितको कुरा गर्छ, आदिवासी जनजातिको कुरा गर्छ र जसपा यो संविधानमा भएको विभेद अन्तको कुरा गर्छ। जसपाले तपाईँको संविधान संशोधनको कुरा गर्छ र पुरै समग्र नेपाली जनताले अनुभूति गर्न खाले संविधान बनोस् त्यसको कुरा गर्छ। अहिले जसपा चाहिँ कुन धारामा छ? नेपाली कांग्रेसलाई साथ दिन्छ या केपी शर्मा ओलीलाई साथ दिन्छ? यसमा के छ, तपाईँको नेपाली कांग्रेस या माओवादी या एमाले हामीले सबैलाई टेस्ट गरिसकेका छौँ। हामीले सबैमाथि विश्वास गरेर देखिसकेका छौँ। अहिले हामीले कसैलाई साथ दिने अवस्थामा छैनौँ। हामी हाम्रो आफ्नो धार हो। हामीले उठाइरहेको सवालहरू किन हो? तपाई साथ नदिने भन्नुहुन्छ, साथ दिने भनेर नेताले त भनिसक्नु भएको छ। उठाइरहेका सवालहरू केपी शर्मा ओलीलाई साथ दिने भन्नुभएको छ। सुन्नु न, हामीले उठाइरहेका सवालहरू, हाम्रो सवालहरू, नागरिकताको सवाल, जुन तपाईँको जन्मसिद्धको नागरिक छ उसको छोराले वंशजको नाताले वंशजको आधारमा नागरिकता पाउनुपर्छ, त्यो 2072 सालको यत्रो ठुलो आन्दोलनमा, 72-73 सालको आन्दोलनमा तपाईँको सैकड़ों मान्छेमाथि लगाइएको मुद्दा फिर्ता, रेशम चौधरीको रिहाई, संविधानमा संशोधन, लाल आयोगको प्रतिवेदन सार्वजनिक, यी मुद्दाहरूमा जसले हामीलाई सपोर्ट गर्छ, जसले हामीलाई समर्थन गर्छ, हामी उसको साथमा छौँ। अहिले तपाईले कसको विश्वास छ? कसले चाहिँ तपाईको ती समस्या हामीले विश्वास गरेर सबैलाई हेरिसकेका छौँ। अहिले हामी नगदको कुरा गर्दैछौँ र यसमा तपाईँको नगदमा काम गर्ने, तपाईँको नगदमै हाम्रो मुद्दा सम्बोधन गरिदिने ठाउँमा केपी ओलीजी हुनुहुन्छ। हामीले केपी ओलीज्यूलाई यो राष्ट्रियको नेताको रूपमा हेर्न चाहन्छौँ। अहिले के भएको छ, तपाईँको उहाँलाई तपाईँको शोषित पीडितले या मधेसी जनताले हाम्रो पनि नेता हो भनेर विश्वास गर्न सकिरहेको छैन। तर मैले पछिल्लो समयमा केपी ओलीजीको जुन एउटा यो देखेको छु, उहाँले भनेको गर्नुहुन्छ।
र उहाँले गरेको गल्तीहरू सच्याउन चाहिरहनु भएको छ। मधेसको मुद्दाहरू सम्बोधन गरेर यो तपाईँको के भन्छ आन्दोलनमा लागेको मुद्दाहरू र राजेन्द्र मात्र एउटा धारमा आउने हो। अब जसपा टुक्रिदैन। जसपा तपाईको धेरै नेता भएको पार्टी हो। जसपामा धेरै नेता छ। सबै तपाईको प्रजातान्त्रिक धार लोकतान्त्रिक धारको हो। सबै यादवले र वाक स्वतन्त्रता लोकतन्त्रमा त वाक स्वतन्त्रता भट्टराईले त मान्नुहुन्न नि त। केपी शर्मा ओलीलाई मान्नुहुन्न नि त। तपाईले केपी शर्मा ओली पहिले सुन्नुहोस् असंवैधानिक कदम चाल्नुभयो। केपी शर्मा ओली पहिले सुन्नुहोस् म बुझिहालेँ तपाईको कुरा म बुझिहालेँ। पहिले सुन्नुहोस् यो असंवैधानिक कदम त सबैले चालेको हो। प्रचण्डजीले पनि त 33 दलीय गठबन्धन छोडेर जानुभएको थियो। हामीलाई छोडेर भागेको होइन। देउपा प्रचण्ड र केपी ओली तीनटै मिलेर यो प्रतिगमनकारी संविधान बनाएको होइन। त्यो बनाउनलाई त सबैले गरे। प्रतिगमन त सबैले गरेको हो। मात्र केपी ओलीजीले त मात्र गरेको होइन नि। यहाँ यो देशमा यो तीनटै नेता फेल्योर भइसकेका छ। 2047 सालपछि राजा पछाडि सबैजनाले देश बनाएको देश चलाएको होइन। यो सबैजना प्रधानमन्त्री मन्त्री भएर खाएको होइन। यो देश चलायो। कहाँ पुग्यो त देश? विश्वकै सबभन्दा गरिब देशमा नेपाल पुगिसकेका छ। अहिले अबको अवस्था, अहिले अबको निकास राष्ट्रिय जनता पार्टीको अध्यक्ष माननीय महन्त ठाकुरजीलाई एकचोटि प्रधानमन्त्री बनाएर हेर्नुहोस् न। उहाँले देश चलाउन सक्नुहुन्छ। बाँकी सबैजना टेस्टेड नेता हो। सबै टेस्ट भइसकेका छ। प्रधानमन्त्री भएर टेस्ट भइसकेका छ। तपाईका समस्याहरू तपाईका मुद्दाहरू छन् तिनलाई समाधान पनि गर्छु भनेर समन्वय भएको हो। हामीले सुन्नुहोस् न, हामीले 1 वर्षमा यो देशको मुहान फेर्छौँ। यो देशलाई तपाईको इन्डिया भन्दा 4 दोबर धनी बनाउँछु। 10 वर्ष हामीलाई देखाउनुस् न त। तपाईहरु ल्याउन सक्नुहुन्न। प्रधानमन्त्री हामीले कहिले गरेका छौँ? हामी आफ्नो मुद्दाको आश गरेका छौँ। हामीले उठाइरहेको सवालको आश गरेका छौँ। हामीले तपाईलाई भनेका छौँ अहिले हाम्रो साथ चाहेको छ सबैलाई। हामीलाई साथ दिनुस् न। तपाई सबैलाई हामीले साथ दिएको हो। हामी प्रचण्डलाई पनि साथ दिएको हो। हामी केपी ओलीजीलाई पनि साथ दिएको हो। हामीले तपाईको कांग्रेसलाई पनि साथ दिएको हो। हामीले पनि त साथ दिनुस् एकचोटि। मैले त्यो भनेको हो। म संख्यात्मक हिसाबले हाम्रो पार्टी 4थो नम्बरमा छ। कसैले भन्छ जसपासँग साँचो आइसक्यो। कहाँ कोही कसैले हामीलाई साँचो दिएको छ? कहाँ छ हामीसँग साँचो? सबैजनालाई हाम्रो साथ चाहिएको छ। हामीले पनि त साथ दिनु पर्यो। तपाईको भनाइलाई मैले यहाँ कन्क्लुजनमा के ल्याउँछु भने जोले हाम्रो मुद्दा सम्बोधन गर्छ हामी उसको साथमा छौं र नगरमा तपाईले भनिसक्नुभयो कि हाम्रो मुद्दा चाहिँ केपी शर्मा ओलीले समर्थन गर्दिनुहुन्छ हैन। हाम्रो समस्याले समाधान गर्ने भने केपी शर्मा ओली हो। उहाँले समाधान गर्नुहुन्छ। हामी केपी ओलीलाई साथ दिन्छौं भनेर भनिसक्नुभयो। नै ठीक छ। हामी अब समाधान गर्ने समस्याहरू ती मुद्दाहरूलाई समाधान गर्ने तथ्य प्रमाण आधार कारणहरू के छन् त? के छ? एकदम छ। 2072 सालमा तपाईको निहत्था मान्छेमाथि त्यो गोली चलाएको हो। छतमा बसेको 3 महिने बच्चालाई 3 वर्ष बच्चा त आन्दोलनमा गएको थिएन त्यसलाई गोली हानेको हो। यो 2 वर्षदेखि मलेसियामा बसेको 72 मा जुन तपाईको थमन बिक असै साहबको हत्या भयो त्यति बेला 2 वर्ष मलेसियामा बसिरहेको मान्छे 2 वर्षदेखि त्यसमाथि मुद्दा लागेको हो। त्यो अनावश्यक मुद्दा लगाउने अनावश्यक गर्नेहरू जति पनि छ त्यो सबैलाई समाधानतिर जानुपर्छ। त्यसलाई तपाईले राज्यले गर्नुपर्ने मुद्दा फिर्ताहरू त्यो फिर्ता लिनुपर्छ। त्यसैले राज्यले मुद्दा फिर्ता लिन्छ भनेमा तपाई विश्वस्त हुनुहुन्छ? र ठीक छ त्यो लिनुपर्ने हो। मैले अघि नै भनिसके केपी ओलीजी गिरिजा प्रसादजी पछाडिको मजबुत नेता हो। उहाँले भनेको गर्नुहुन्छ र उहाँले अहिले भनिरहनु भएको छ कि यो मधेसी जनताले या नेपाली जनताले या जसपाले उठाइरहेको मुद्दाहरू हामी सम्बोधन गर्छौं र त्यो प्रक्रियामा बढिसकेको छ। अहिले तपाईको यो जुन हामीहरुले उठाइरहेको मागहरू जुन छ हामीहरु उठाइरहेको सवालहरू त्यो अगाडि बढेको छ। त्यो देखिरहेछ र त्यो अन्तिम रूप मूर्त रूप दिन बाँकी छ। त्यो मूर्त रूप हुन्छ भने हामी उहाँलाई मान्न तयार छौं। त्यसैले जसपा फुटको संघारमा छैन। अहिले जसपा कहिले पनि फुट्दैन। जसपा धेरै नेता भएको पार्टी हो र त्यो धेरै नेता भएको पार्टी या लोकतन्त्र प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टीमा आफ्नो आफ्नो विचार राख्ने सबैको छुट हुन्छ। सबै आफ्नो आफ्नो विचार राख्न पाउँछ।
त्यस्तै आफ्नो विचार उपेन्द्रजीले पनि राख्नु भएको छ, डाक्टर भट्टराईजीले पनि राख्नु भएको छ र हाम्रो माननीय महन्त ठाकुरजीले पनि आफ्नो विचार राख्नु भएको छ। हामीले पनि आफ्नो विचार राखिरहेका छौँ। त्यसैले अब चाहिँ जसपा कसरी अघि बढ्छ त ठ्याक्कै? जसपा त अघि बढेकै हो। जसपा तपाईँको कहीँ पनि पछाडि गएको होइन। जसपा अगाडि बढेकै हो। जसपा अगाडि बढिरहेकै हो। जसपा वेट एन्ड वाचमा छ। हाम्रो सवालहरू सम्बोधन हुन्छ, त्यसपछि हामीलाई जसले साथ दिन्छ त्यसलाई हामीले दुःख दिँदैनौँ, त्यसलाई पनि तपाईँको दुःख पर्न दिँदैनौँ। त्यसमा हामी छौँ। नागरिकताको विषयमा पनि चर्चा भइरहेको छ। जुन खालको तपाईँहरूको त्यो मुद्दा अहिलेदेखि होइन, संविधान बन्दाखेरि पनि 2072 सालमै तपाईँले उठाएको मुद्दा हो, अहिलेसम्म सम्बोधन भएन भनेर भनिराख्नु भएको छ। अब यो सम्बोधन हुने अवस्था के छ? तपाईँको यो 2072 साल होइन, हामीले 2047 सालदेखि नै नागरिकता सम्बन्धी सवालहरू उठाइरहेको छु र अहिले तपाईँको लाखौँ नागरिक, नेपाली नागरिक जसले नागरिकता पाउनुपर्छ त्यसले नागरिकता पाएको छैन। यो मात्र हाम्रो सवाल होइन, यो मात्र मधेसको सवाल होइन। यहाँ पनि तपाईँको बुवा थाहा नभएको या तपाईँको आमा थाहा नभएको या तपाईँको जन्मको आधारमा नागरिकता लिएको नागरिकको छोराछोरी पढ्न पाइरहेको छैन। कोही अपाङ्ग छ, अपाङ्गता प्रमाणपत्र बनाउन पाइरहेको छैन यो नागरिकताको कारणले। कोही तपाईँको अस्पतालमा उपचार गराउन पाइरहेको छैन। अस्ति मैले मिडियामा नै देखेको थिएँ, तपाईँको डायलिसिस गराउन सकिरहेको छैन मान्छे, उसले नागरिकता पाएको छैन। उसको बुवाको नागरिकता तपाईँको जन्मसिद्ध हो, छोराछोरीले नागरिकता पाएको छैन। छोराछोरी तपाईँको पासपोर्ट बनाएर विदेश कमाउन गएको छैन, उसको छोराछोरी यहाँसम्म कि पढ्न पाइरहेको छैन। यो सवाल राष्ट्रिय सवाल हो, यसको सम्बोधन गर्नु नै पर्छ र यसको लागि प्रधानमन्त्रीज्यूले आश्वासन दिनुभएको छ। चाँडै नै नागरिकता विधेयक जुन अड्किएको छ मन्त्री परिषदमा त्यसलाई पास गराउँछु, त्यो उहाँले गर्नुभएको छ। उहाँले हामीहरूलाई आश्वासन दिनुभएको छ। अब जस्तै देश चाहिँ अनिर्णयको बन्दी बनेको छ, यसलाई चाहिँ अब राजनीतिक निकास दिन के कस्तो भूमिका खेल्नु पर्ला? जसपाले खेल्ने भूमिका चाहिँ के रहन्छ? जसपाले तपाईँको भूमिका त खेलेकै हो। जसपाले जसले हाम्रो माग सम्बोधन गर्छ हामी त्यसलाई सघाउने हो। यो देश अनिर्णयको बन्दी बन्दैन। यो सरकारलाई पनि तपाईँको कुनै प्रकारको समस्या हुन दिँदैनौँ। हामी त्यो सुरुदेखि नै भनिरहेको छु, हाम्रो माग जसले सम्बोधन गर्छ हामी उसको साथमा छौँ। त्यसमा पनि कहाँ कसरी तपाईँको अनिर्णयको बन्दी बन्या छ? कुरा उठ्छ तपाईँको सुशील कोइराला, कुरा उठिरहेको छ प्रचण्डजीको, पूर्व उठिरहेको छ देउपाजीको। देउपाजी त आफै भनिरहनु भएको छ म सरकार बनाउँदैन, यो प्रक्रिया त बढ्नु पर्यो नि। कसले यो अनिर्णयको बन्दी बनाएर राखेको छ? अनिर्णयको यो देशलाई अनिर्णयको बन्दी यदि छ भने बनाएर राख्ने मान्छे शेरबहादुर देउपा हो, बनाएर राख्ने मान्छे तपाईँको प्रचण्ड हो। अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। अनिर्णयको बन्दी कसले बनाएर राखेको छ? अब सबभन्दा दोस्रो सबभन्दा ठुलो दल तपाईँको नेपाली काङ्ग्रेस कहाँ अविश्वासको प्रस्ताव दर्ता गराएको छ? अविश्वासको प्रस्ताव दर्ता त गराउनु पर्यो नि। हामी कसलाई सपोर्ट गर्ने? प्रचण्डजीले आफै समर्थन दिइराख्ने अनि हामीसँग सपोर्ट माग्ने, हामीसँग समर्थन माग्ने। प्रचण्डजीले अविश्वास, शेरबहादुर देउपाजीले तपाईँको अविश्वासको प्रस्ताव नलगाउने, हामी चौथो दल हामीले अविश्वासको प्रस्ताव लिएर जाने। यो अनिर्णयको बन्दी बनाएर राख्ने यो शेरबहादुर देउपा र प्रचण्ड हो। त्यसो भने अब कम्फर्टेबल सरकार बन्ने वातावरण छैन? कम्फर्टेबल त चलिरहेकै छ, कहाँ कम्फर्टेबल छैन? प्रचण्डसँग तपाईँहरूको सहकार्य हुन सक्छ? प्रचण्डजीले त समीकरण बनाएकै छ केपी ओलीजीसँग। त्यो त नेपाली जनतालाई तपाईँको मूर्ख बनाइरहेछ। प्रचण्डजीले मूर्ख बनाइरहेछ कि हामीले सुरुमै भनेका थियौँ उहाँलाई, तपाईँ केपी ओलीज्यूसँग गएर तपाईँ फस्नुहुन्छ, यो राम्रो कदम हुनेवाला छैन, हामीले भनेकै थियौँ। अहिले आएर अस्ति शेरबहादुर देउपाजीले पनि एकदम सार्वजनिक मञ्चमै भन्नुभयो, उहाँले लात हानेपछि ठिक ठाउँमा आउनु भएको छ। प्रचण्डजीले एक ठाउँमा टिक्न सक्ने अवस्थै छैन। सुरुदेखि नै देखाएको छ, 2061 सालदेखि उहाँ एक ठाउँमा टिकिरहनु भएको छैन। आज यदि उहाँले सपोर्ट गर्यो भने, उहाँलाई यदि पर्सनली कुनै बेनिफिट भयो भने उहाँ त्यो हामीले छोडेर फेरि जानुहुन्छ। मैले देखिसकेको छु। 33 दलीय मोर्चाको उहाँलाई संयोजक बनाएको हो। पुरै देशले उहाँलाई
विश्वास गरेको, आन्दोलनको नेतृत्व गर्नलाई दिएको, उहाँ त आन्दोलन छोडेर भागेको मान्छे हो। कसरी विश्वास गर्न सकिन्छ उहाँमाथि? त्यसैले प्रचण्डलाई विश्वास गर्ने आधार छैन। विश्वास आधार त गुमाइसक्नु भएको छ, कसरी गर्ने हो? अनिर्णयको बन्दीबाट यो देशलाई, यो अनिर्णयको बन्दीमा यो देशलाई यदि कसले राखेको छ भने त्यो शेरबहादुर देउपा र प्रचण्ड हो। अब नेपालमा चाहिँ सेनाको भूमिका के रहन्छ? अब के छ तपाईको, हाम्रो देशको सेना यो देशको मेरुदण्ड हो। यो देश नेपाली सेनालाई पुरै विश्वले तपाईको उच्च सम्मानको साथ हेरेको छ। राजाको टाइममा पनि तपाईको देशको हितमा सेनाले काम गरेको छ र प्रजातन्त्र हुने बित्तिकै प्रजातन्त्रीय प्रणालीमा सबै नेतालाई या यो देशको सिस्टमलाई सेनाले फलो गरेको। विश्वले तपाईको गोर्खा सेनाको लोहा मान्छ। गोर्खा सेना हाम्रै देशको हो। यो पुरै देशमा तपाईको सेना जस्तो प्रतिष्ठित संस्था अन्य कुनै छैन। उसले सेनालाई यो देशको हितमा, देशको विकासमा जो पनि उपयुक्त कदम हुन्छ त्यो उहाँहरू चाल्नुहुन्छ र सरकारको निर्देशन यो देशको भलामा उहाँहरू गर्नुहुन्छ। उहाँको जुन भूमिका छ यो एकदम देशको हितमा भूमिका छ, हाम्रो हितमा भूमिका छ। अन्यथा केही सोच्नु पर्दैन। कोही कसैले यो भनिरहेछ कि त्यो सैनिक कु पनि हुन सक्छ, राजतन्त्र फर्काउनमा सेना सपोर्ट गर्न सक्छ, त्यो सबै अनर्गल प्रचारबाजी हो। हाम्रो देशको सेनालाई बदनाम गर्ने तपाईको षड्यन्त्र हो। सेना तपाईको यो देशको मेरुदण्ड हो। उहाँ देशको हितमा बस्नुहुन्छ, देशको हितमा गर्नुहुन्छ र देशको हितमा सोच्नुहुन्छ। त्यसो भने नेपालमा राज संस्था आउने सम्भावना छैन? त्यो जसलाई फालिसकेका छ त्यो फेरि तपाईको फर्केर आउने सम्भावना त मैले देखिरहेको छैन। अब विभिन्न खालका सडक आन्दोलनहरू भइरहेका छन्, राजा औ देश बचाऊ भन्ने खालका थुप्रै छन्। अब जनताले जुन पठाएका जनप्रतिनिधिहरू भ्रष्टाचार गर्नमै व्यस्त छन्, राजाले यो देश बचाउन सक्छन् भन्ने सबैको मानसिकता त्यही छ। के छ तपाईको, राजाको पक्षमा यो जनलहर छैन। यो जनलहर तपाईको यो देशको भ्रष्टाचारी ब्युरोक्रेट्स, भ्रष्टाचारी नेता, यिनीहरूको विपक्षमा यो विरोध र विद्रोह हो। यिनीहरू यी नेताहरूको चरित्र हेरेर यो 2 वर्ष पहिले तपाईको राजनीतिकमा आएको, 2 वर्षको लागि मन्त्री बनेको, ठुल्ठुलो महल काठमाडौँ जस्तो ठाउँमा तपाईको ठुल्ठुलो महल ठट्याउने नेताको र यो तपाईको यो 20,000, 25,000, 50,000 रुपियाँको स्यालेरी पाउने ब्युरोक्रेट्सहरूले जुन तपाईको 4-4वटा महल बनाएछ काठमाडौँमा या पुरै देशमा, देशभरिमै उहाँहरूको घरेडी, उहाँहरूको घर जुन जोड्नु भएको छ, भ्रष्टाचारमा लिप्त हुनु भएको छ र यो देशलाई तपाईको विश्वकै सबभन्दा गरिब देशको सूचीमा ल्याइदिएको छ। त्यसको विरोधमा तपाईको यो प्रदर्शन हो। राजा आएर बचाइदिन्छ, राजा आऊ देश बचाऊ, त्यो केही मान्छेले, त्यो केही राजासँग जुडेको स्वार्थीहरूले त्यो उठाउन सक्छ र त्यो आम जनताको माग होइन। यो तपाईले जुन मास हेरिरहनु भएको छ त्यो नेता र ब्युरोक्रेट्स प्रतिको आक्रोश हो। त्यो राजा आउनलाई त्यो मास आएको होइन। अब राजा यहाँ आउनु यो दिवा स्वप्न देख्नु जस्तो हो। यो देशमा फर्किने, राज संस्था फर्किने अवस्थामा छैन। त्यसैले अब देशलाई एउटा विकास दिन, देशलाई विकासको बाटोमा अघि बढाउन के गर्नु पर्ला? अब युवा नेतृत्वहरूको भूमिका के रहन्छ? देशको विकासमा लैजानलाई, यो चौतर्फी विकासमा लैजानलाई मैले पहिले पनि भने यो सबै प्रधानमन्त्रीहरू, सबै नेताहरू टेस्टेड भइसकेका छ। एकचोटि माननीय राजेन्द्र महतोजीलाई पनि माननीय महेन्द्र ठाकुरजीलाई टेस्ट गरौँ र उहाँलाई प्रधानमन्त्रीको जिम्मा दिउँ र युवा नेतृत्वहरूलाई अगाडि सारौँ। ओझेलमा परेको भिजनवाला नेताहरू, ओझेलमा परेको भिजनवाला ब्युरोक्रेट्सहरू, यो ओझेलमा परेको जुन यहाँको स्वतन्त्र नागरिकहरू छ, तिनीहरूलाई तपाईको अगाडि बढ्नुपर्छ र यो अगाडि बढेर यो देश बनाउनुपर्छ। हाम्रो देशमा सबै प्रकारको सम्पदाहरू छ, सबै प्रकारको तपाईको मुस्ताङको स्यो हेर्नुस्, हाम्रो तराईको उत्पादन राज संस्था भएको टाइममा 2047 भन्दा पहिले हामीले धान चामलहरू निर्यात गर्थ्यौं। अहिले हामी 70% भन्दा बढी आयात गरिरहेका छौं। तपाईको इन्डियाको लागि यहाँ जडीबुटी उत्पादन भइरहेछ नेपालमा।
बाबा रामदेवको फ्याक्ट्री तपाईँको हरिद्वारमा छ र जडीबुटी उत्पादन हाम्रो जनकपुरमा भइरहेछ। हामी यही जडीबुटीको फ्याक्ट्री खोलेर हामी आफ्नो साधन स्रोतलाई उपयोग गरेर यो देशलाई बनाउन सक्छौँ। यत्रो हाइटमा मार्सी चामल यही हाम्रो देशमा उब्जिरहेछ। यो देशको स्याउ मार्सी चामल लगायतको जडीबुटीहरूको मार्केटिङ गरेर हामी विश्वमै धनी बन्न सक्छौँ र त्यसको लागि तपाईँको युवा नेतृत्व र इमान्दार व्यक्तिहरूलाई अगाडि सर्नुपर्छ र अगाडि सर्नमा पुरै देशको जनताले सपोर्ट गरिदिनुपर्छ। अब मान्त ठाकुर प्रधानमन्त्री बन्ने सम्भावना कति छ? त्यो बनाउनु पर्छ देशलाई। सम्भावना त हाम्रो सङ्ख्यै छैन, हामी प्रधानमन्त्रीमा दावादारी गर्नै सक्दैनौँ। तर उहाँ जस्तो सन्त मान्छेलाई, उहाँ जस्तो निष्ठावान मान्छेलाई, उहाँ जस्तो तपाईँको व्यक्तित्वलाई, जुन तपाईँको नेसनल मात्र होइन इन्टरनेसनल छविलाई यदि प्रधानमन्त्रीको जिम्मेवारी दिएर यो देश चलाउन दियो भने मलाई लाग्छ 1 वर्षको भित्रैमा यो देश समृद्ध हुन्छ र यो जुन अनसिस्टेमेटिक ढङ्गले यो ट्र्याकभन्दा बाहिर जुन गइसकेको छ त्यो सबैलाई उहाँले ट्र्याकमा ल्याउनुहुन्छ। हस्, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार।